नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसटीमा तपाईलाई स्वागत छ। म वन्दना देवकोटा। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty। मङ्सिर 4 गते एकै चरणमा चुनाव गर्ने सरकारको निर्णय। प्रतिनिधि र प्रदेश सभा निर्वाचन क्षेत्रमा प्रत्यक्ष चुनाव हुने। निर्वाचनमा 10 अर्ब रुपियाँ खर्च हुने आयोगको अनुमान। कोशी र नारायणी नदीमा बाढीको जोखिम कायमै। 15 जिल्लाका साना नदी तथा खोलामा बाढीको सम्भावना। उच्च सतर्कता अपनाउन आग्रह। चीनद्वारा ताइवान नजिकै ब्यालिस्टिक मिसाइल प्रहार। मिसाइलको ट्र्याक गर्न अमेरिकी जहाज जापानबाट उड्यो। र U20 नेपाली राष्ट्रिय टोली स्वदेश फर्किँदै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। सरकारले मङ्सिर 4 गते एकै चरणमा प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको एक मन्त्रीले जानकारी दिनुभएको छ। बुधबार बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकले आज चुनावको मिति घोषणा गर्न सरकारलाई सुझाव दिएको थियो। निर्वाचन आयोगले पनि यसअघि मङ्सिर पहिलो साता चुनाव गर्न सकिने सुझाव दिएको थियो। यसअघि 2074 सालमा संघीय र प्रदेश सभाको चुनाव 2 चरणमा भएको थियो। यसपालि भने स्थानीय चुनाव वैशाख 30 गते एकै चरणमा भएको थियो। 2074 को स्थानीय चुनाव भने 3 चरणमा भएको थियो। प्रतिनिधि सभाका लागि 162 निर्वाचन क्षेत्र र 7 प्रदेशका 330 प्रदेश सभा निर्वाचन क्षेत्रमा प्रत्यक्ष चुनाव हुनेछ। यस्तै निर्वाचन आयोगले आसन प्रदेश सभा तथा प्रतिनिधि सभा निर्वाचनमा 10 अर्ब रुपियाँ खर्च हुने अनुमान गरेको छ। अघिल्लो निर्वाचनमा 7 अर्ब 80 करोड खर्च भएकामा हाल बढेको महँगी, तलब भत्ता भएको वृद्धि र मतदानको संख्यामा भएको वृद्धि लगायतका कारण करिब 10 अर्ब खर्च हुने आयोगको अनुमान छ। प्रधानमन्त्री शेरबहादुर देउवासँगको छलफलमा आयोगले पदाधिकारीले यसबारे जानकारी गराइसकेको आयोगले बताएको छ। प्रतिनिधि सभाकी उपसभामुख पुष्पा भुषाल गौतमले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोगमा संसदको यही अधिवेशनमा अघि बढ्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले महाअभियोगको विषयलाई संसदबाट नै विशेष छलफल गरेर अघि बढ्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले प्रतिनिधि सभाको आगामी बैठकमा महाअभियोगको कार्यसूची राख्ने र संसदमा छलफल गरी महाअभियोग समितिमा संसदबाट प्राप्त सुझाव महाअभियोग समितिमा पठाउने बताउनु भएको छ। उपसभामुख भुषालले संसदबाट प्राप्त सुझावका आधारमा निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग अघि बढाउन आवश्यक रहेको बताउनु भएको छ। जबरा विरुद्धको महाअभियोगका लागि समिति गठन भइसकेको भन्दै उहाँले समितिले आफ्नो काम सुरु गर्नु पूर्व नै संसदमा यसमाथि छलफल गर्न आवश्यक रहेको बताउनुभयो। संसदमा प्राप्त सुझावलाई समितिमा पठाउनका लागि पनि महाअभियोगलाई कार्यसूचीमा राखेर छलफल गर्न आवश्यक रहेको उहाँको भनाइ छ। आगामी निर्वाचनको मनोनयन दर्ताको दिनसम्म मात्रै संसदको अवधि रहने भन्दै सबै सांसद र संसदको लागि यसले आगामी दिनमा
नजिर भुसालले बताउनु भएको छ। उपसभामुख भुसालले सबै सांसद र संसदको लागि एकै किसिमको नियम हुनुपर्ने कुरामा छलफल र बहस भइरहेको पनि जानकारी दिनुभएको छ। आज र भोलि कोशी र नारायणी नदीको जल सतह सतर्कता तह आसपासकै रहने अनुमान गरिएको छ। बाढी पूर्वानुमान महाशाखाले सूचना निकालेर यी दुई नदीमा जल सतह केही घट्ने भए पनि जोखिम रहेको भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। यस्तै आज 15 जिल्लाका साना नदी तथा खोलामा पनि बाढीको जोखिम रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार सबासबा, धनकुटा, सङ्खुवासबा, सुनसरी, सप्तरी, उदयपुर, दोलखा, सिन्धुपाल्चोकका साना नदी तथा खोलामा बाढीको जोखिम रहेको छ। यस्तै नुवाकोट, रसुवा, मकवानपुर, धादिङ, गोर्खा, लमजुङ, कास्की, दार्चुला र आसपास भई बहने नदी तथा खोलामा आकस्मिक बाढी आउने सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। यसैबीच आज हिजो अस्तिको तुलनामा कम वर्षा हुने अनुमान गरिएको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा नै रहेको र यो अझै तल झर्ने सम्भावना रहेकाले हिजो अस्तिको जस्तो पानी पर्ने सम्भावना नरहेको मौसमविद गङ्गानगर कोटीले जानकारी दिनुभएको छ। जमिन गलिसकेकाले अब हल्कादेखि मध्य वर्षा हुँदा पनि पहिरो जाने जोखिम रहेको छ। आज मध्य प्रदेश बाहेकका प्रदेशमा पानी पर्ने सम्भावना छ। धेरै ठाउँमा हल्कादेखि मध्य पानी पर्नेछ। गण्डकी तथा सुदूरपश्चिमका केही ठाउँमा पनि ठुलो पानी पर्ने अनुमान गरिएको छ। वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारको क्रममा फौजदारी अभियोग लागेका 5 नेपालको कानुनी प्रतिरक्षाका लागि रकम पठाएको छ। गएको आर्थिक वर्ष 2078-79मा वैदेशिक रोजगारीको क्रममा फौजदारी अभियोग लागेका 5 जना नेपाली श्रमिकको कानुनी प्रतिरक्षाका लागि 18,20,630 रुपियाँ पठाइएको बोर्डले जनाएको छ। मलेसियामा फौजदारी अभियोग लागेका 3 जनालाई मलेसियामा रहेको नेपाली दूतावासको सिफारिसका आधारमा 8,90,630 रुपियाँ पठाइएको छ। यस्तै युएईमा 2 जना श्रमिकको कानुनी प्रतिरक्षाका लागि दूतावासकै सिफारिसको आधारमा 9,30,000 रुपियाँ परराष्ट्र मन्त्रालय मार्फत सम्बन्धित दूतावासमा पठाइएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty. मङ्सिर 4 गते एकै चरणमा चुनाव गर्ने सरकारको निर्णय। प्रतिनिधि र प्रदेशसभा निर्वाचन क्षेत्रमा प्रत्यक्ष चुनाव हुने। निर्वाचनमा 10 अर्ब रुपियाँ खर्च हुने आयोगको अनुमान। कोशी र नारायणी नदीमा बाढीको जोखिम कायमै। 15 जिल्लाका साना नदी तथा खोलामा बाढीको सम्भावना। उच्च सतर्कता अपनाउन आग्रह। चीनद्वारा ताइवान नजिकै ब्यालिस्टिक मिसाइल प्रहार। मिसाइलको ट्र्याक गर्न अमेरिकी जहाज जापानबाट उड्यो। र U20 नेपाली राष्ट्रिय टोली स्वदेश फर्किँदै।
स्प्लेन्डर मेरो हिरो कति प्यारो अरू पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो पहाड हेर ओहो तराई कति सुन्दर हाम्रो बाधा भने कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो काम लागे हुन्छ धुलो पानी परे हिलो मैलो त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Yes, Yamaha. विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। पहिरोका कारण अवरुद्ध नारायणगढ मुगलिन सडक दुईतर्फी सञ्चालनमा आएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार दिउँसो 12:30 बजेको समयमा भरतपुर महानगरपालिका 29 केराबारीमा खसेको लिदोसहितको पहिरो पन्छाएपछि सडक दुईतर्फी सञ्चालनमा आएको हो। पहिरोले रोकिएका सवारी साधन अहिले गन्तव्यतर्फ लागेका छन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनले ताइवानको क्षेत्र नजिकै अहिलेसम्मकै ठूलो सैनिक अभ्यास थालेको छ। आज बिहिबार बिहानैदेखि चीनका जलसेना, स्थलसेना र हवाई सेनाले अत्याधुनिक हात हतियार उपकरण सहितको अभ्यास थालेको चीनको सरकारी सञ्चार माध्यमले जनाएको छ। चीनले ताइवानको उत्तरी पूर्वी तटमा दुईवटा शक्तिशाली मिसाइल पनि प्रक्षेपण गरेको छ। अरू कैयौं मिसाइल पनि चीनको सेनाले प्रहार गरेको छ। चुनिया जनमुक्ति सेनाले बनाएका डोङफेङ नामका दर्जनौं मिसाइल ताइवानको भूमि नजिकै लक्षित गरेर प्रहार भएको समाचार संस्थाले जनाएको छ। चीनले अहिले गरिरहेको सैन्य अभ्यास अहिलेसम्मकै ठूलो र ताइवानको नजिकमा रहेको खतरामा रहेको बताइएको छ। चीनको कडा विरोध र चेतावनीकै बीच अमेरिकी प्रतिनिधि सभाको सभामुख यान्सीले गएको मंगलबार बुधबार र ताइवानको भ्रमण गरेपछि चीन आक्रोशित रहेको छ। चीनले आगोसँग खेल्नेहरूको अन्त्य निश्चित भएको प्रतिक्रिया दिएको छ। ताइवानको रक्षा मन्त्रालयले चुनिया मिसाइल प्रक्षेपणको प्रतिक्रियाका लागि आफ्नो प्रणाली पनि सक्रिय बनाएको बताएको छ। यस्तै ब्यालिस्टिक मिसाइलको ट्र्याक गर्न सक्ने अमेरिकी विमान जापानबाट उडेर ताइवानतर्फ लागेको बीबीसीले जनाएको छ। कालिका समाचारमा अब खेल समाचार। U20 साफ च्याम्पियनशिप प्रतियोगितामा सहभागी भए नेपाली टोली आज बिहिबार स्वदेश फर्किनु भएको छ। नेपाली टोली बिहिबार दिउँसो 4 बजे नेपाल आइपुग्ने अखिल नेपाल फुटबल संघ इन्फाले जनाएको छ। भारतको भुवनेश्वर स्थित कालीगंगा स्टेडियममा जारी प्रतियोगितामा नेपाल फाइनल पुग्न असफल भएको थियो। नेपाली टोलीले 2 खेलमा जित, 1 बराबरीसँगै 1 खेलमा हार बेहोरेको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty. मंसिर 4 गते एकै चरणमा चुनाव गर्ने सरकारको निर्णय। प्रतिनिधि र प्रदेशसभा निर्वाचन क्षेत्र प्रत्यक्ष चुनाव हुने
निर्वाचनमा 10 अर्ब रुपियाँ खर्च हुने आयोगको अनुमान। कोशी र नारायणी नदीमा बाढीको जोखिम कायमै, 15 जिल्लाका साना नदी तथा खोलामा बाढीको सम्भावना, उच्च सतर्कता अपनाउन आग्रह। चीनद्वारा ताइवान नजिकै ब्यालिस्टिक मिसाइल प्रहार, मिसाइलको ट्र्याक गर्ने अमेरिकी जहाज जापानबाट उड्यो। र U20 नेपाली राष्ट्रिय टोली स्वदेश फर्किँदै। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। वन्दना देवकोटा बिदा हुन्छु। नमस्कार।